नागरिक कर्तव्य र दायित्व। देशको नागरिकता प्राप्त गरेको र संविधान र कानुन बमोजिम नागरिकता पाउन योग्य व्यक्तिहरूलाई नागरिक भनिन्छ। नागरिकले राजनीतिक, धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका हक अधिकारको निर्बाध रूपमा उपयोग गर्न पाउँछ। नागरिकप्रति राज्यको खास दायित्व रहन्छ भने राज्यले पनि नागरिकबाट कर्तव्यको भूमिका माग गर्दछ। कानुनका दुई महत्त्वपूर्ण पक्षहरू ती हुन् अधिकार र कर्तव्य। कर्तव्यको प्रत्यक्ष सम्बन्ध अधिकारसँग रहेको हुन्छ। राज्य निरङ्कुश भएमा अधिकार कटौती गर्दछ भने उदार लोकतन्त्रमा नागरिक र आफ्ना अधिकारप्रति अत्याधिक आवाज उठाउने र तर कर्तव्यमा ध्यान नदिने र जिम्मेवारी पूरा नगर्ने अवस्थाको सिर्जना हुन सक्छ। तसर्थ अधिकारको सुनिश्चितता सबैसँगै कर्तव्य र जिम्मेवारी पूरा गरेमा लोकतन्त्र थप सुन्दर हुन्छ। कानुनद्वारा गर्नुपर्ने भनिएको काम गर्नु र गर्न नहुने भनी तोकिएको कार्य नगर्नु नै कर्तव्य हो, अर्थात् कानुनको पूर्ण पालना कर्तव्य हो। कर्तव्य कानुनद्वारा तोकिएको हुन्छ। कानुन अनुसारको अपेक्षित व्यवहार गर्नु नै नागरिक कर्तव्य हो। कर्तव्यको विभाजन मौलिक कर्तव्य फन्डामेन्टल ड्युटिज भन्छ, संविधानबाट तोकिएको। 2. कानुनी कर्तव्य लिगल ड्युटिज भन्छ, कानुनद्वारा निर्धारित गरिएको। 3. नैतिक कर्तव्य मोरल ड्युटिज भन्छ, नैतिकताको आधारमा पूरा गर्नुपर्ने कर्तव्य। नागरिकका कर्तव्य र दायित्वहरू। राज्यको संविधान र कानुनको पालना गर्नु, राज्यको राष्ट्रियताको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, राज्यलाई अनिवार्य कर तिर्नु, राष्ट्रिय चिन्ह, राष्ट्रिय झण्डा, राष्ट्रिय ज्ञानको सम्मान र रक्षा गर्नु, राष्ट्रको लागि बलिदानी दिने शहीदहरूको सम्मान र सद्भाव गर्नु, राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु, राष्ट्रको आवश्यकता बमोजिम अनिवार्य सेवा गर्नु, आपसी सहयोग, सद्भाव र सामाजिक सदाचारिताको विकास गर्नु, अनुशासित, नैतिकवान र सदाचारी बन्नु, निर्वाचनमा आफ्नो मताधिकारको उपयोग गर्नु, धार्मिक, सांस्कृतिक, भाषिक विविधताको सम्मान गर्नु, धर्म संस्कृति तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्नु, अन्याय र अत्याचारको विरुद्धमा आवाज बुलन्द गर्नु, मानव अधिकारको सम्मान र संरक्षण गर्नु, वातावरण संरक्षणमा सहयोग गर्नु, सामाजिक सद्भाव तथा एकता कायम गर्नु, राष्ट्र र राष्ट्रियताप्रति सम्मान गर्नु। त्यसैगरी नेपालको संविधानमा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्थाहरू संविधानको धारा 1 को उपधारा 2 मा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। व्यक्ति शब्दले नेपाली र गैर नेपाली सबै नागरिकलाई बुझिन्छ। संविधानको भाग 3 धारा 48 मा संविधानको भाग 3 धारा 48 मा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। ख. संविधान कानुनको पालना गर्नु। ग. राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। घ. सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। 2.5 मा छ कानुनको अर्थ र महत्त्व तथा कानुनका स्रोतहरू। कानुनको अर्थ मानिसलाई केही गर्न वा नगर्नको लागि अभिप्रेरित गर्ने नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। सामाजिक र राष्ट्रिय सम्बन्धलाई नियमितता दिने सञ्चालन गर्ने र नियन्त्रण गर्ने नियमहरूको समूहलाई कानुन भनिन्छ। कानुनी राज्यको तर्फबाट शासन व्यवस्था सञ्चालन गर्न निर्माण गरिएको दस्तावेज हो कानुन। त्यसकारणले यो समाजलाई अनुशासनको डोरीमा बाँध्ने माध्यम पनि कानुन हो। कानुन बाध्यकारी शक्ति हो। यसको अवज्ञा दण्डनीय हुन्छ। कानुनको अभिज्ञता क्षमायोग्य हुँदैन। त्यसैगरी कानुन सार्वभौम सत्ताको आदेश हो। यसले शासकलाई निरङ्कुश हुनबाट रोक्ने, नागरिक अधिकार, सीमित अधिकारलाई नियन्त्रण गर्ने, सामाजिक सदाचार र नैतिकता कायम राख्ने काम गर्दछ। कानुन सार्वभौम सत्ताको आदेश हो। यसले शासकलाई निरङ्कुश हुनबाट रोक्ने, नागरिकलाई नागरिक अधिकार दिने, सीमित अधिकारलाई नियन्त्रण गर्ने, सामाजिक सदाचार र नैतिकता कायम राख्ने काम गर्दछ। कानुन प्राकृतिक र प्रत्यक्ष गरी 2 प्रकारको हुन्छ भने प्रत्यक्ष कानुन पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 2 प्रकारको हुन्छ। त्यसैगरी मूल कानुन र सहायक कानुन, फौजदारी कानुन र देवानी कानुन आदि गरी कानुनका विभिन्न प्रकार हुन्छन्। समग्रमा समाजमा
अमन चयन शान्ति सुव्यवस्था एवं राज्यमा निष्पक्ष न्याय प्रणाली स्थापनाका लागि स्थापनाको प्रभुसत्ता सम्पन्न व्यक्ति समूह वा राज्यले नै बहुसङ्ख्यक जनताको हितमा बनाइने नियम वा सिद्धान्तहरूको सभ्य सार्थक अभिव्यक्तिहरूलाई कानुन भनिन्छ। कानुनको शासनको महत्त्व न्याय प्रणालीलाई समान, स्वतन्त्र, निष्पक्ष र पहुँचयोग्य बनाउन, कानुनको दृष्टिमा सबै नागरिक समान बनाउन, सबै नागरिकलाई कानुनको समान संरक्षण प्रदान गर्न, राजनीतिक र सामाजिक विकृतिको अन्त्य गर्दै सुसंस्कृत, समुन्नत र समतामूलक समाजको निर्माण गर्न, दण्डहीनताको अन्त्य गर्दै फैसला कार्यान्वयन प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन, कानुनी शासनको स्थापना र विकास गर्न, सबै प्रकारका विभेद र उत्पीडितको अन्त्य गर्न, त्यसैगरी दिगो शान्ति, सुशासन र विकास समृद्धिको आकाङ्क्षा पूरा गर्न। कानुनका स्रोतहरू कानुन उत्पत्ति हुने उद्गम स्थल, कानुनको स्वरूप निर्धारण हुने ठाउँ र कानुनलाई अस्तित्वमा ल्याउने कानुनी आधार वा कानुनको स्वरूप उत्पत्ति हुने बिन्दुलाई कानुनको स्रोत भनिन्छ। कानुनको स्रोतको बारेमा विद्वानहरू बीचमा एकमत देखिँदैन। कानुनका स्रोतलाई विभिन्न किसिमले वर्गीकरण गरेर अध्ययन गर्न सकिन्छ तापनि राज्य व्यवस्था सञ्चालनको सन्दर्भमा कानुनको स्रोतलाई निम्नानुसार विभाजन गरेको पाइन्छ। संविधान र यसको संशोधन। लिखित संविधान भएका देशहरूमा संविधान र त्यसको संशोधनलाई महत्त्वपूर्ण स्रोत मानिन्छ। संविधानमा संशोधित भागलाई कानुनको अभिन्न अङ्गको रूपमा लिइन्छ। पूर्व संविधानलाई पनि संविधानको स्रोतको रूपमा लिने गरिन्छ। 2. विधायन। अख्तियार प्राप्त निकायले आवश्यकता विचार विमर्श र व्यापक छलफल गरी निर्धारित पद्धति अनुसार बनाइएको कानुन विधायन हो। त्यसरी विधेयकलाई कानुनको तर्जुमा गर्ने, संशोधन गर्ने र खारिज गर्ने अधिकार हुन्छ। राज्यको संविधानले विधेयकलाई कानुन बनाउने अख्तियार प्रदान गरेको हुँदा सरकारलाई कानुनको भरपर्दो र दिगो स्रोतको रूपमा लिने गरिन्छ। विधायन पनि सर्वोच्च र अधीनस्थ गरी 2 प्रकारको हुन्छ। विधायन कानुनको महत्त्वपूर्ण स्रोत हो। 3. प्रथा र परम्परा र प्रचलन। मानिसले प्रापूर्व कालदेखि निरन्तर रूपमा अवलम्बन गर्दै आएका चालचलन, मूल्य, मान्यता, संस्कार तथा सामाजिक सांस्कृतिक व्यवस्थालाई प्रथा भनिन्छ। प्रथा कानुनका महत्त्वपूर्ण स्रोत हुन्। कतिपय कानुनहरू प्रथा परम्परालाई निरन्तर दिन बनेका हुन्छन्। हिन्दू धर्मशास्त्र अनुसार स्त्री जाति चौपायाको काटमार गर्न स्थानीय प्रशासन सम्बन्धी ऐनमा दण्डनीय बनाएको छ। 4. सहायक विधायन र अन्य नियमहरू। व्यवस्थापिका बाहेक राज्यका अन्य अङ्गहरूले कानुन अन्तर्गत बनाएका नियम यस अन्तर्गत पर्दछन्। हिजो विद्यमान रहेका यस्ता नियमहरू आज कानुनको स्रोतको रूपमा रहन्छन्। उदाहरणको रूपमा सर्वोच्च अदालत नियमावली, सूचनाको हक सम्बन्धी नियमावली, संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी नियमावली आदिलाई भविष्यमा बन्ने यस्तै किसिमका कानुनलाई स्रोतको रूपमा लिइन्छ। 5. न्यायिक निर्णय र नजिर। सर्वोच्च अदालतको न्यायिक निर्णयबाट प्रतिपादित सिद्धान्तलाई नजिर भनिन्छ। यो मुद्दाको निर्णय गर्दा सिर्जना हुने गर्दछ। नजिर व्यवस्थित, परिमार्जित र न्यायमूर्तिको विवेकबाट सिर्जित हुने भएकोले कानुनको मुख्य स्रोत मानिन्छ। बाबुको पहिचान नभएको अवस्थामा आमाको नामबाट नागरिकता प्रदान गर्ने न्यायालयबाट स्थापित मान्यता हाल कानुनकै रूपमा लागू भएको छ। 6 न्यायिक आदेश। अदालतले दिएको आदेशलाई न्यायिक आदेश भनिन्छ। कतिपय विषयमा न्यायिक आदेशलाई कानुन निर्माणमा प्रयोग गरिन्छ। वातावरणीय संरक्षण हुने गरी कानुन बनाउन तथा महिलालाई पुरुष सरह समान अधिकार प्रदान गर्ने विषयका अदालत आदेश कानुन तर्जुका उदाहरण हुन्। 7. अन्तर्राष्ट्रिय सन्धि सम्झौता। राज्यले अन्तर्राष्ट्रिय सन्दर्भमा अव्यक्ति कानुनी प्रतिबद्धतालाई अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनिन्छ। यस्ता सन्धि सम्झौता पनि कानुनको स्रोतको रूपमा रहन्छन्। महिला विरुद्ध हुने भेदभावको अन्त्य, बाल अधिकार र वृद्धको अधिकार सम्बन्धी तथा मानव अधिकार सम्बन्धमा भएका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार कानुन तर्जुमा भई लागू भएका छन्। 8. अन्य स्रोतहरू। कानुन निर्माणको सन्दर्भमा कानुनविदका राय, आधिकारिक पुस्तकहरू, अन्तर्राष्ट्रिय अदालतका निर्णयहरू, व्यावसायिक र प्रायोगिक कथनहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाका सुझाव आदिलाई पनि कानुनको स्रोतको रूपमा लिइन्छ।